यो 3x कान्दै छ दाइ हेर पानी पानी बनाएर चाहिँ भित्र गरे ह कसम नाङ्गै भयो यार 6x x x बनाऊ लेख दिए के कोही राम्रो देखिनेबित्तिकै यो त मेरो ही हुन पाए हुन्छ म इच्छा परियास गर्दियो के फर्स्ट ले हुई सेकेन्ड ले हुई थर्ड ले हुई हेर त बस हाम्रो पारा एस्तै हो हामी अ अ अ चार बलात्कार हेलो गाइस तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल फ्रीडम ब्लगर मा आशा छ तपाई सबै जना सन्चै आरामै हुनुहुन्छ होला है त हजुरको फ्रीडम ब्लगलाई पनि एकदमै आराम छ सो तपाई स्वागत गर्न चाहन्छु आज एउटा नयाँ ब्लग मा नयाँ कन्टेन्ट मा है सो आज चाहिँ यतिखेर फाइनली म एकदमै सजिए धजेर रेडी भएर चाहिँ यतिखेर म धनगढीको हसनपुर गइरहेको छु सुविश्वर प्यालेसमा आज चाहिँ त्यहाँ एउटा ठुलो एउटा प्रोग्राम छ है त्यो प्रोग्राममा चाहिँ हामीले चाहिँ हाम्रो पवन ब्लग दाइले फोन गरेर इन्भाइट गर्नुभएको थियो सो यतिखेर चाहिँ म रेडी भएर गइरहेको छु अहिले प्रोग्राम हाम्रो स्टार्ट हुने 4 बजी हो अनि अहिले चाहिँ म आफ्नै घरको एउटा मेन बाटोबाट निक्लेर हामी चाहिँ अर्को गल्ली बाटो भएर चाहिँ हामी त्यहाँ हिँड्दै गइरहेको छु सो आज चाहिँ एकदम एक्साइटेड छु खतरनाक हुनेवाला छ अनि एउटा यो ब्लगमा ठुलो सरप्राइज पनि हुनेवाला छ है अब सुनेको हिसाबले है त देखेको छैन होइन यदि भइहाले चाहिँ त्यो पनि देखाउँछु सो अहिले चाहिँ म फटाफट गइरहेको छु किनकि हाम्रो टाइम भइसकेको छ 4 बज्न लागिसकेको छ अझै यहाँदेखि मेरो यात्रा टाइम लाग्छ है सो फटाफट जाउँ अनि गएर हाम्रो चाहिँ फारसुन दाई हुन्छ होइन त्यहाँ फारसुन दाई नै चाहिँ आयोजक गर्नुभएको छ अनि हाम्रो पवन ब्लग हुनुहुन्छ धेरैजना हुन्छ सबै ब्लगहरूलाई भेट्नेछु भेटाउनेछु र तपाईँले देखाउनेछु अनि आजको के कस्तो प्रोग्राम छ र त्यो सरप्राइजको लागि तपाईँ लास्टमा ब्लगलाई हिँड्नु होला है त सो जाउँ फटाफट हिँड्नुपर्छ अनि त्यहाँ गएर फेरि तपाईँलाई हामी पवन ब्लग दाई र फारसुन ब्लग दाईलाई भेटाउँदै सबै आजको ब्लगमा चाहिँ हामी सुरु गराउनेछौँ है त सो लेट्स गो है त हामी त्यतिखेर पुगिसक्यो हाम्रो चाहिँ यहाँनिर हुनुहुन्छ नेप्लिज दाई यस यस अनि सन्चै आरामै कति हामी कति महिनापछि भेट्यौँ कति भयो यार बिर्स यार म त व्यवस्था आज लास्ट टाइम कहाँ थियौँ कहाँ भेट्यौँ हामी कहाँ हो यार बहुत तेज हो रह्यो त्यो उता ढुङ्गाको पारी होइन हार्ड खोली रहेछ त अनि कहाँ दुई महिनापछि हामी चाहिँ फाइनली यतिखेर भेटिरहेका छौँ अनि आज चाहिँ हामीले अघि मैले हुन्छ कि आज चाहिँ हाम्रो यहाँनिर एउटा प्रोग्राम छ सो प्रोग्राममा हामी आएका छौँ अहिले हाम्रो दाइहरूसँग भेट्नुपर्नेछ अनि आज चाहिँ तपाईँ एकदम निराश टाइपको देखिराख्नु छ क्या स्याड मतलब हुन्छ नि एकदम कन्फ्युज निराशको हुँदैन यार कन्फ्युज लास्टमा मलाई आएर ठुलो अघि भन्नुपर्छ त यार म आउँदैछु भने फोनै नगरेँ झ्यापा यार सबै के काण्ड गरे जस्तो यार पुरै इन्टरभ्यू लिएर हुन्छ त नि आफू आज चाहिँ दाइ देखिराख्नुभएको मेरो 2K सब्सक्राइबर आज कम्प्लिट भएको छ स्ट्राइक आएर 3 महिना पनि मैले 1 लाख बिच पाएँ नि त त्यही भएर आज दाइ खुसी नछोडेर स्याड देखाइराख्नु छ जस्तो कि खास मैले होइन 2K सेलिब्रेसन गर्ने भनेको थिएँ तर के साला भिखारी भइयो कि अघि भर्खरै 500 रुपियाँ पनि थियो भन्नु लाग्यो यो पनि खस्न खोजिरहेको थियो कि मा कम्ता रिस उठ्छ दुःख लाग्छ नि हामीलाई पनि यार आज चाहिँ 2Kको हामी चाहिँ पार्टी खानुपर्छ मैले त थाहा छैन ठिक्क थाहा पाएँ खास के छ नि मलाई आज खानै नमिल्ने हो क्या मतलब दाइले के भन्नु खोजिराख्नु सबले बुझिराख्नु भयो होला है हामीलाई पनि त्यही भन्नु खोजिराख्नु भएको छ जस्तै लागिरहेको छ सो अहिले चाहिँ अब हामी आज चाहिँ यस्तो हो क्या खास यो छ नि के अरे अहिले चल्दा त्यो पुरा आयो पानी बनायो मलाई यो वाला दाइको रियल हुनेको यही हो कि यस्तो मजाले हाँस्ने हँसाउने होइन सो अघिदेखि दाइलाई स्याड हल्का देखिरहेको थियो कि अहिले चाहिँ दाइ हाँसिराख्नुभएको छ खुसी हुनुहुन्छ आज रियल लाइफ एक्टर हो नि त होइन त्यही भएर अब मौसम अनुसार बदल्नुपर्छ अहिले हेर्न भर्खरै घाम थियो अहिले चाहिँ बादल शीतल आइसकेको छ है आज चाहिँ हामी खास के हो थाहा छ जोडले भन्नु नै बिस्तारै भन्ने हो पानी बनाएर छ कि भित्र गएर मा कसम नाङ्गै भयो खाने तेज हो रह्यो सो हाम्रो चाहिँ यहाँनिर सबै मिडियावाला दाइहरू हुनुहुन्छ अहिलेखेर चाहिँ आजको प्रोग्रामको बारेमा उहाँले चाहिँ सबै कुरा कैद गर्नुहुनेछ आफ्नो क्यामरामा आफ्नो न्युजमा है त सो उहाँसँग पनि हामीले मजाले भेट्नेछौँ कुरा गर्नेछौँ हाम्रो दाजुहरूसँग पनि दाई चाहिँ देखेर चाहिँ हाम्रो बिचमा फारसुन राइडर आइसक्नु भएको छ है सो दाइलाई पनि देखाउँछौँ अब फर्स्टमा चाहिँ दाइसँग हामीले हेलो म चाहिँ हाम्रो फ्रिडम ब्लगरको दाइ है म चाहिँ भरत विक्रम शाह फारसुन राइडर मेरो युट्युब च्यानल हो र साइकल चलाउँछु र मलाई केहीले चाहिँ फारसुन राइडर भनेर चिन्छन् अहिले चाहिँ हामी सुबसिर प्यालेस भनगढीमा छौँ यहाँ चाहिँ स्विमिङ पुलको एउटा प्रमोसन गर्ने हिसाबले टिकटक च्यालेन्ज भइरहेको छ तपाईँहरू पनि यहाँ जोडिनु होला भन्न चाहेँ थ्याङ्क यू भेरी मच र हाम्रो यो हिरोलाई चाहिँ एकदम माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला घाम्रा गरिदिनु होला र नेटफ्लिक्सको च्यानल नरी सबैजना जोडिनु होला है ल
सो गाइज अब चाहिँ फाइनली चिसो हावा खाइसकेपछि अब चाहिँ पालो आयो हाम्रो प्रोग्राममा जाने है. अब चाहिँ हाम्रो प्रोग्राम स्टार्ट हुन गइरहेको छ. अब हाम्रो दाईहरूसँग हाम्रो यहाँ सबै धेरै ठुल्ठुलो मिडियावाला आउनुभएको छ, पत्रकार दाईहरू आउनुभएको छ. सो सबैसँग मिलेर आजको भ्लग चाहिँ हामी खिच्नेछौँ, बनाउनेछौँ. सो जाउँ हाम्रो भित्र प्रोग्राम हलमा. सो अब चाहिँ यहाँ हाम्रो प्रोग्राम सुरु गइरहेको छ अनि हाम्रो सबै यहाँ मिडियाहरू सबै आइसक्नुभएको छ, सबै हुनुहुन्छ. अब चाहिँ प्रोग्राम स्टार्ट हुन गइरहेको छ है. हामी चाहिँ अब तपाईँलाई स्टार्टिङदेखि नै अब हामी तपाईँलाई जोडौँ. सो टिकटकको दुइटा स्टार है हाम्रो यहाँ भनेको यो दाई कमेडी दाई गर्नुहुन्छ रहेछ, उतालाई हेरी दाई दुइटै कमेडी गर्नुहुन्छ, तपाईँले चिन्नुहुन्छ होला. साथसाथै दायालाई भेट्न पाइयो है यहाँ. हालेको भिडियो 15 दिनभित्रमा सबैभन्दा बढी जसले लाइक र भ्यू ल्याउन सक्छ उहाँहरूलाई चाहिँ पुरस्कारको व्यवस्था पनि छ, जसको पुरस्कारको प्राइस प्रथम हुनेलाई 15,000, दोस्रो हुनेलाई 10,000 र तेस्रो हुनेलाई 7,000 छ. यो गर्नुपर्ने छ है, पालना गर्नुपर्ने नियमहरू. हरेक टिकटकरले शुभश्रीको प्रचार प्रसार झल्किने गरी कन्टेन्ट बनाउनु पर्ने छ, बुझ्यो? अब उयो बताइयो हेसट्याग शुभश्री प्यालेस डिएचएन हान्नु डिएचएन र अनि @ शुभश्री प्यालेस डिएचएन क्याग गर्नुपर्ने हो. शुभश्री श्रीको स्विमिङ पुलको पानीमा बनाएको भिडियो हुनुपर्ने हो. कहिले खायो 15,000, 10,000, 7,000 बनाएको लेखा है. फर्स्ट हुनेलाई 15,000, दोस्रो हुनेलाई 10,000, तेस्रो हुनेलाई 7,000 होइन. म यसो प्रयास गरिदिउँ कि फर्स्टले मुही, सेकेन्डले मुही, थर्डले मुही पुऱ्याए. क्या बढिया था गुरु. सदा छैन यतिखेर चाहिँ अब हाम्रो यहाँको प्रेस मिट सकिएको छ होइन. अनि प्रेस मिट सकिएर तपाईँले धेरै कुरा थाहा पाइसक्नु भएको छ, यसको बारेमा अझै विस्तृत रूपमा भन्नेछु. अब यहाँबाट चाहिँ हामी यता स्विमिङ पुलतर्फ जानेछौँ, पानी परिरहेको छ है. सो चाहिँ हाम्रो दाईलाई पनि भेटाउनेछौँ है. त जाउँ अहिले स्विमिङ पुलतिर लैजान्छु म तपाईँलाई पनि भेटाउँछु है. त हाम्रो दाई किस्मतको ठुलो छैन, घाम होरीको भयो होइन. शुभश्री प्यालेसमा यार स्विमिङ गर्दै जानु भनेर यहाँ पानी पर्यो. इन्द भगवान् मेरो सुन छ यी पछाडिपट्टि नै सुन्यो यहाँ झऱ्यो. अरे चारैतिरपट्टि सुन्नान भने एकबेर सुन्नु पर्छ क्या. इन्द्र भगवान् जय हो. अरे यार गर्मी होरीको भए शुभश्री प्यालेसमा स्विमिङ गर्दै जानु भने पानी लाग्यो. तपाईँले म शुभश्री प्यालेसमा चाहिँ म स्विमिङ गर्दैन आएछ त्यो गर्दै हुनु आज गर्नुपर्छ. स्विमिङ सिउ कपडा फट्टा खाल्दो यार म दौडाउँदैन दौडे त्यही पनि ल हल्का गरौँ हुन्छ. जो साथी दाइले भेटेर हेर्नु खुसी छ कि हल्ला सुरु भइसक्यो स्विमिङ प्यालेसको स्विमिङमा. ल जुत्ता जाने बोल. गाइस फाइनली हामी चाहिँ पुगिसक्यो स्विमिङ पुलको साथमा. वाओ क्या दामी स्विमिङ पुल छ ल, हेर्नु त ल. यहाँ नुहाइराख्नु भएको छ यार, माथिबाट पानी परिरहेको छ, नुहाउने नुहाइराख्नु भएको छ. एकदम दामी स्विमिङ पुल छ. यो चाहिँ मेरो पनि मेरो पहिलोचोटि हो ल. ल हाम्रो मङ्गलले डाइभ हान्नु भयो त. सो एकदम बब्बा स्विमिङ पुल छ है यहाँनिर चाहिँ. तपाईँले स्विमिङ पुलमा चाहिँ हाम्रो ठुलो मान्छेदेखि लिएर सानो बच्चाहरूको लागि रहेको छ. सो हाम्रो अङ्कल चाहिँ कति गहिरोमा हुनुहुन्छ? गहिरो छ कि कस्तो छ अङ्कल? एकदम राम्रो छ. तपाईँ गर्मीमा एकदम चाहनुहुन्छ भने ल ल हान्नुपर्छ. आज सबजना युट्युबरहरूले पनि आज हामीले चाहिँ नुहाउनुपर्छ. आज चाहिँ हामी नै नुहाउँछु. सो त्यही हो गाइस, यहाँ चाहिँ एकदमै राम्रो फेसिलिटीहरू दिएको छ हाम्रो धनगढी स्विमिङ प्यालेसमा. एकदम ठुलो स्विमिङ पुल छ, गहिरो पनि छ, कम पनि छ, अनि बच्चाहरूको लागि स्पेसल्ली अलग्गै त्यहाँ बनाएको छ. त्यो पनि म तपाईँ देखाउँछु. यहाँ चाहिँ तपाईँले एकदम रमाइलो हुन्छ, राम्रो लिन सक्नुहुन्छ. तपाईँहरू चाहिँ आउनुहोला, गर्मी मौसमको लागि एकदम बेस्ट गन्तव्य बन्न सक्छ तपाईँको स्विमिङ पुल. अघि भनिसक्नुभयो होइन 300 रुपियाँ टिकट तपाईँले यहाँ चाहिँ दिनभरि नुहाउन सक्नुहुन्छ कि हाम्रो फन पार्कमा चाहिँ हाम्रो 500 रुपियाँ लिएर हाम्रो घन्टौँको हिसाबले जान्छ. यहाँ चाहिँ हामी आएर दिनभरि मजाले नुहाउन सक्छौँ. बिहान 9 बजीदेखि साँझको 8 बजीसम्म चाहिँ यहाँ खुल्ला हुन्छ. तपाईँ जसरी आउनु गर्मीमा राति पनि आउन सक्नुहुन्छ, बिहान दिउँसो पनि आउन सक्नुहुन्छ, र यहाँ आएर पनि एकदम रमाइलो र मजा लिन सक्नुहुन्छ. त सो गाइस थ्याङ्क यू शुभश्री प्यालेसलाई भन्नुपर्छ. आज हामीले नास्ताको एकदम दामी ब्रेकफास्ट, एकदम मिठो मिठो मोमोहरू लगाएको छ हामी सबजना है. यता पनि खाइराख्नु भएको छ, यता नि खानु लाग्छ, उता चाहिँ खानु लाग्छ, यता चाहिँ नि सबजना खानु छ. त हामी टेस्ट गरौँ शुभश्री प्यालेसको मोमो है. त एकदम बब्बा टेस्ट, एकदम मिठो छ. तपाईँलाई खानै नआउँदो रहेछ त. हेलो हेर्नु नि त, उहाँ खाएको हेर्नु.
تشتغل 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 ولكن هناك عمل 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 هناك لا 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 هذا هو سامر بارا استهو هامي اه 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 سوبر سري بالاس ما هو هاي ميزه فيري هذا. دوي لا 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 بدك بدك ولا. ايه تري يا. تري ما هي كي كريه مولي ريبلما كيلك تيك اكس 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 لك تيك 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 أو تقول سوف نتحدث عن هذا المكان الذي يجب ان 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 نتحدث عن هذا المكان الذي يجب
अनि 15 दिन हजुरसँग 15 दिन भित्र जोले पनि राम्रो भ्यू ल्याउँछ त्यो भिडियो बनाएर स्विमिङ पुलको लागि हैन त्यसलाई चाहिँ 15 जनासम्म इनाम छ त्यो भएर तपाईले इनाम पाउन चाहनुहुन्छ नि आउनुहोस् र यहाँ आएर यो भिडियो बनाउनुहोस् भाइरल हुनुहोस् है त र हुन्छ आजको लागि आजको ब्लग हामी यति राख्ने छौ मलाई आशा छ तपाईले हाम्रो पुरा ब्लग मन परे मन पर्छ लाइक गर्नु होला कमेन्ट गर्नु होला साथीहरुलाई शेयर गर्नु होला हामी अर्को ब्लगमा भेट्ने छौ गाइस त्यसै आफ्नो केयर गर्नुस् टेक केयर बाय बाय लभ यु टेक केयर बाय बाय